हेलो नमस्ते म युट्युब च्यानल इबी कन्सनबाट आज तपाईहरुको लागि मैले एउटा नयाँ स्कुटर लिएर आएको छु। तपाईहरु देख्न सक्नुहुन्छ सानो चिटिक्क परेको स्कुटर छ। यो चाहिँ कोमाकी कम्पनीले भर्खरै नेपालमा लन्च गरेको स्कुटर हो र यसको डिटेल इन्फर्मेसनको लागि आज म कोमाकीको यो शोरूम बालुवाटारमा आइपुगेको छु र यसको थप जानकारीको लागि डिटेल इन्फर्मेसनको लागि हाम्रो उमेश सर हुनुहुन्छ यहाँनेर। उहाँबाट हामी थप जानकारी लिने प्रयास गर्नेछौँ। आउनुहोस् उमेश सरलाई स्वागत गरौँ। नमस्कार, मेरो नाम उमेश अधिकारी। आज हामी चाहिँ कोमाकी यो जुन फ्लोरा हालसालै हामीले एक हप्ता अगाडि जुन 5 गते हामीले लन्च गरेका थियौँ त्यसको बारेमा केही डिटेल्समा बताउन गइरहेको छु। इलेक्ट्रिक स्कुटर भन्ने बित्तिकै ब्याट्रीको कुरा आउँछ, मोटरको कुरा आउँछ, रेन्जको कुरा आउँछ र अल्टिमेटली प्राइसको कुरा त आउँछ नै। सुरुमा हामी यसको बेसिक त्यही इन्फर्मेसनबाट सुरु गरौँ। फ्लोरा जुन युनिट ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेडले नेपालमा भित्र हालेको होइन, जुन कोमाकी फ्लोराको कुरा गर्दाखेरि यो स्पेसल्ली लेडिजहरूको लागि चाहिँ विशेष प्राथमिकता साथ हामीले लिएर आएका छौँ। किन भन्दाखेरि तपाईँको यसको जुन हाइटको कुरा गर्नुहुन्छ भने अरू हामीसँग प्रिभियस स्कुटरहरूमा थोरै अब सबैमा चाहिँ होइन, कुनै कुनै स्कुटरमा हाइटको कुराले चाहिँ अलिकति केटी मान्छेलाई जुन नर्मल्ली केटी मान्छेहरूको हाइट 5 फिट, नेपालीहरूको हाइट 5 फिट हाइटलाई अलिकति अप्ठ्यारो थियो। त्यो हिसाबले जुन अहिले हाम्रो यो हाइटको कुरा छ एकदमै सजिलोसँग 4 फिट 9-10 इन्च भएको हाइटले पनि मजाले चढ्न सकिन्छ। अब डिजाइन लुक्सको कुरा गर्दाखेरि यो डिजाइन एकदमै राम्रो डिजाइनमा लिएर आएको छौँ हामीले, हेर्न सक्नुहुन्छ। तपाईँको यो एकदमै फ्ल्याट लामो खालको भनौँ न, अलिकति ठुलो स्पेस भएको त्यो सिट देख्न सकिन्छ। यो बुट स्पेस एकदमै राम्रो छ। यहाँ ल्यापटपदेखि लिएर हेलमेट सजिलैसँग हटाउन सकिन्छ। त्यसै गरी यसको तपाईँको रिमुभेबल ब्याट्री सजिलैसँग निकालेर चार्ज गर्न पनि सकिन्छ। यसको ब्याट्रीको क्यापासिटी अनि मोटरको कुरा अनि रेन्जको कुरा पनि हामीलाई भनिदिनु। कोमाकी फ्लोरा तपाईँको रेटेड पावर 1800 वाट रेटेड पावर, पिक पावर 2800 वाटसम्म यसले दिन्छ भनौँ न। त्यसको तपाईँको ब्याट्रीको कुरा गर्दाखेरि 62 भोल्टेज 34 एम्पियरको ब्याट्री छ, जसले 100 किलोमिटरसम्म चाहिँ तपाईँको रेन्ज दिन्छ। 100 किलोमिटरसम्मको रेन्ज चाहिँ कोमाकी फ्लोराले दिन्छ। अनि यसको वारेन्टीहरूको कुरा कस्तो छ अहिले? वारेन्टीको कुरा गर्दाखेरि हामीसँग जुनसुकै स्कुटर जुनसुकै मोडलको ब्याट्रीमा नि 3 इयर्सको रिप्लेसमेन्ट वारेन्टी पाउनुहुन्छ। अरू मोटर कन्ट्रोलर जुन यो ब्याट्रीको चार्जरमा 1 वर्षको वारेन्टी हुन्छ, ब्याट्रीमा चाहिँ 3 इयर्सको रिप्लेसमेन्ट वारेन्टी, त्यो कुरा चाहिँ कम्पनीले दिइरहेको छ। यो एकदमै राम्रो डिस्प्ले देख्न सक्नुहुन्छ। अब यो अफ डाउन तपाईँको लाइट, हेडलाइट र ड्रिम र ऊ भयो, यो साइड लाइटहरू भयो। साइड लाइट पनि यो पछाडि देखाउन सकिन्छ। एकदमै यो भयो। त्यसै गरी यो तपाईँको अन भयो, यो इमर्जेन्सी लाइट जुन अगाडि देखिन्छ। अब यो लाइट अन र अफ भइहाल्यो। तपाईँको यो रियर भयो, यो 1 नम्बर 2 नम्बर 3 नम्बर। जुन फर्स्ट मोडमा चाहिँ हजुरको 28 देखि 30 को स्पिडमा कुद्छ। सेकेन्डको मोडमा हजुरको 45 देखि 50। थर्ड मोड यसको म्याक्सिमम 65 सम्मको जान्छ स्पिड। म्याक्सिमम 65 किलोमिटरको स्पिडसम्म जान्छ। अब यसको टायरको ब्रेकिङ सिस्टमको पनि अलिकति हामीलाई कुरा गरिदिनु। टायर यसमा 12 इन्चको टायर छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि हजुरको 195 mm ग्राउन्ड क्लियरेन्स छ। यो एकदमै राम्रो भयो। जस्तो सुकै हुन्छ नि, अलिकति अफरोडलाई पनि, अफरोड मैले कसरी भने अलिकति खाल्डो खुल्डीमा पनि ठोकिने भएन। जुन यो फुटरेस्ट छ पछाडि बस्नको लागि एकदमै सजिलो गराइदिएको छ।
फुट स्पेस पनि पर्याप्त नै देखिँदो रहेछ, फ्ल्याट फ्ल्याटमा छ। सर्फेसमा रहेछ। जुन यो स्पेसमा पनि मोबाइलहरू ब्लुटुथहरू सजिलो छ र ओभरअलमा भन्नुपर्दाखेरि अहिलेसम्मको कोमाकीको अहिलेसम्मको स्कुटरको डिजाइन वाइज एकदमै राम्रो, लुक्स एकदमै राम्रो पाउनुहुन्छ तपाईँले स्कुटर। यसको ब्रेकिङ चाहिँ बोथ साइड, यसको तपाईँको फ्रन्ट चाहिँ हजुरको डिस्क छ, फ्रन्ट डिस्क, तपाईँको रियर चाहिँ ड्रम ब्रेक छ। ओके, फ्रन्ट डिस्क ब्रेक र रेयर चाहिँ ड्रम ब्रेक रहेछ। तर हेर्दाखेरि जे भए पनि स्कुटर अलिकति युनिक, हजुर हजुर एकदम चिटिक्क सानो। अघि उहाँले उमेश सरले भने जस्तै लेडिजहरूको लागि बढी स्पेसल्ली फोकस गरेर बनाएको जस्तो यो क्याजुअल युजको लागि। हेर्दैखेरि जस फर्स्ट इम्प्रेसनमै चाहिँ राम्रो लाग्ने खालको स्कुटर देखिँदो रहेछ। र अगाडि यसको जुन फ्रन्ट छ एकदमै राम्रो छ। यो ग्रिलको लुक्स दिएको रहेछ, यो डिजाइन मात्रै हो। साइडमा लाइट पनि रहेछ। लाइटको कुरा गर्दाखेरि हेर्नु न कस्तो राम्रो स्मुथली एलइडी लाइट छ। अप डाउन हजुर, अनि यो ग्रिल जुनवाला यो भर्टिकल ग्रिल राखिदिएको छ त्यसले यसलाई झन् यसको लुक्सलाई झनै राम्रो बनाएको जस्तो देखिँदो रहेछ। अनि यो साइड लाइटहरू पनि साइडमा चिटिक्क परेको छ यतापट्टि। ओके सर, अब यो स्कुटर कसैले किन्न खोज्दै हुनुहुन्छ, मन पराउनु भएको छ भने के सुविधा छ? हामीले कोमाकीको सोरुम भिजिट गर्दाखेरि जस्तो फाइनेन्सको कुरा आउँछ, एक्सचेन्जको कुरा पनि आउन सक्छ, प्राइसको कुरा त आइ नै हाल्छ। त्यो कुराहरू हामीलाई समग्रमा हाम्रो दर्शकहरूको लागि बताइदिनु न। ओभरअलमा फिचरहरूको कुरा त मैले गरिहालेँ होइन। अरू मैले थप कुरा गर्नु पर्दाखेरि हामीसँग तिनटै कुरा पाउनुहुन्छ तपाईँले। एक्सचेन्जको कुरा, एक्सचेन्ज जुनसुकै तपाईँको ब्रान्डको स्कुटर बाइक इभन तपाईँको गाडीहरू ल्याएर पनि साटेर यो स्कुटर लान सकिन्छ। अरू कुरा फाइनेन्सको कुरा तपाईँको हामीसँग 12 महिना तपाईँको यसको फेसिलिटी छ। अब क्यास त भइहाल्यो। क्यासको कुरा गर्दाखेरि हजुरको यो रिसेन्टली हामीले लन्च गऱ्यौँ, यो महिनाभरि हजुरले 14,000 रुपियाँ डिस्काउन्ट पाउनुहुन्छ। प्राइसको कुरा गर्दा यसको 2,69,000 छ, जुन अहिले डिस्काउन्टेड चाहिँ तपाईँले 2,55 पाइरहनु भएको छ। अफर प्राइस चाहिँ तपाईँले 2,55 छ। त्यसको लागि अब तत्कालै सम्पर्क गर्नु पर्यो। अहिले डिस्काउन्ट चलिराखेको छ। यदि लिने इच्छामा हुनुहुन्छ अथवा सोच्दै हुनुहुन्छ भने 14,000 रुपियाँ डिस्काउन्ट यो महिना भनेको जेठ महिनाभरि 14,000 क्यास डिस्काउन्ट छ। तपाईँहरूले यो अवसरलाई पक्कै पनि अवसरलाई लिनुहुनेछ, ग्र्याब गर्नुहुनेछ भन्ने मैले पनि ठानेको छु। अनि फाइनेन्स र जस्तो क्यास डाउन पेमेन्टको कुरा गर्दा सुरुमा कति मिनिमम कति पे गर्नुपर्छ? मिनिमम हजुरले 40% डाउन पेमेन्ट चाहिँ गर्नु पर्यो। बाँकी जस्तो 60% चाहिँ फाइनेन्सले हजुरलाई प्रोभाइड गर्छ होइन। हजुर, त्यसको अब तपाईँको सर्टेन पर्सेन्ट तपाईँको इन्ट्रेस्ट रेट त लागि नै हाल्छ, डिमिनिसिङ रेट। हजुरले 18देखि 2 वर्षसम्मको फाइनेन्स फेसिलिटी चाहिँ पाउनुहुन्छ। त्यो अवधिभरमा चाहिँ हजुरले इडी सक्नुपर्ने हुन्छ। अब सर अर्को कुरा भने जस्तो अब अहिले काठमाडौँमा अथवा नेपालमा इलेक्ट्रिक स्कुटरहरू एकदमै धेरै कम्पनीहरूका आइराखेको छन् र यो स्कुटर जुन नयाँ अहिले कोमाकीले लन्च गरेको छ, अरूभन्दा के मानेमा यो फरक यस्तो छ सर? मैले जुन अहिले कोमाकी फ्लोराको कुरा गरिहालेँ, यो मात्रै होइन कि कोमाकी इभी चाहिँ अब जस्तो विगत तपाईँको लगभग 17-18 महिनादेखि हामी नेपालमा छौँ होइन। कोमाकी इभी कस्टमरले किन खरिद गर्ने भन्दाखेरि तपाईँको यसको 3टा कुराहरू छ। एउटा कुरा त तपाईँको यसले दिने रेन्जको कुरा भयो, अर्को कुरा जुन पावरको कुरा होइन। कोमाकीको जुनसुकै स्कुटरहरू पनि डबल लोड जस्तो सुकै उकालो पनि मजाले तान्छ। अनि रेन्जको कुरा गर्दाखेरि हामी कहाँ हजुरको 100 किलोमिटरदेखि लिएर 200+ दिनेसम्मको स्कुटरहरू पाउनुहुन्छ होइन। अब त्यसमा नि कोमाकी फ्लोराले 100 किलोमिटर रेन्ज दिन्छ। प्राइसको कुरा गर्दाखेरि एकदमै रिजनेबल प्राइस छ। जुन हामीले जुन फिचरमा तपाईँले स्कुटर पाउनु भएको छ मार्केटमा त्यो लेभलको स्कुटर कमै मात्रामा होला। यसमा प्रयोग भएको ब्याट्री चाहिँ कुन ब्याट्री रहेको छ? यसमा लाइपियो 4 भन्ने जुन फोस्फेट ब्याट्री, जुन लिथियमको अहिले यो लेटेस्ट ब्याट्री। अनि चार्जिङ फायर सिस्टम
र वाटर एसिस्टेन्ट यसमा पाउँछ। ओके, अनि चार्जिङ टाइम यस कति टाइममा फुल चार्ज गर्न सकिन्छ यसलाई? चार्जिङको कुरा गर्दाखेरि अब ब्याट्रीमा भर पर्ने कुरा हो। अब मिनिमम पनि हामीसँग यो स्कुटरको कुरा गर्दाखेरि 3 देखि 4 घन्टा फुल चार्ज गर्न लाग्छ। अब कुनै अब त्यही अनुसारको पावर हेरेर त यसले टाइम लिने भयो। 3 देखि 4 घन्टादेखि लिएर तपाईँको 6 घन्टासम्म लाग्ने चाहिँ हामीसँग ब्याट्री छ फुल चार्ज गरेर। यो स्कुटर चाहिँ 3 देखि 4 घन्टामा यो स्कुटरको ब्याट्री चाहिँ फुल चार्ज हुन्छ, घरैमा चार्ज गर्न मिल्छ। कुरा गर्दाखेरि अब भनिहालेँ मैले, प्राइसको कुराले भयो, अर्को कुरा पावरको कुरा, रेन्जको कुरा, त्यो मात्रै भएर स्पेसल्ली मैले अहिले भने नि जस्तो लेडिजहरूको लागि एकदमै डिजाइन वाइज एकदमै राम्रो स्कुटर छ यो होइन। प्लस अर्को हाइटको कुराले गर्दाखेरि पनि स्पेसल्ली लेडिजहरूको लागि चाहिँ हामीले यो फोकस गरेका छौँ।